नमस्कार साथीहरू, तपाईँलाई स्वागत छ बिबी रिड्स एन्ड टेक्निकल टिप्समा। आजको भिडियो रहेको छ एकदम राम्रो सिबी एडिटिङ। हाम्रो फोर्टिजलबाट यस्तो थियो र हामीले एडिटिङ अथवा रिटचिङ गरेर यस्तो बनाएका छौँ। तपाईँले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला यस्तो एडिटिङ सिक्नुको लागि। आजको एडिटिङ चाहिँ एकदम राम्रो रहेको छ र साथीहरू, तपाईँले अझैसम्म पनि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकनलाई दबाएर यस च्यानलमा जोडिनुहोला। सिम्पल्ली आफूले एडिट गर्नुपर्ने फोटोलाई सेयर गर्नुहोस् लाइट रुम एपमा, जसको लिङ्क डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। सेयर गरिसकेपछि ओपन गर्नुहोस् लाइट रुम एप र एड भइसकेको छ त्यहाँ मेन फेजमा, एड गर्नुहोस्। एड गरिसकेपछि देख्न सक्नुहुन्छ फोटो यस्तो गरेर एड भइसकेको छ र सिम्पल्ली सनलाइट क्याटेगोरीमा गएर चाहिँ आफ्नो अनुसारले बढाउनुहोस् आफ्नो फोटो अनुसार। मैले पनि आफ्नो फोटो अनुसार बढाएको छु र एक्सपोजरलाई चाहिँ हल्का माइनसमा राखिदिनुहोस्, आफ्नो फोटो अनुसारले राख्नुहोला। मैले चाहिँ -19 राखिदिएको छु र कन्ट्रास्टलाई फुल्ली 100 राखिदिएको छु। मैले माइनस हाइलाइटलाई चाहिँ 100+ राखिदिएको छु र स्याडोलाई चाहिँ -7 राखिदिएको छु र वाइडलाई चाहिँ कति राखौँ भन्दा -33 राखेको छु र ब्ल्याकलाई चाहिँ 77 राखेको छु। 77 राखिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ हाम्रो फोटा र सिम्पल्ली हामी टेम्परेचरवाला क्याटेगोरीमा जाउँ। टेम्परेचरवाला क्याटेगोरीमा गइसकेपछि चाहिँ सिम्पल्ली फर्स्टको क्याटेगोरी, फर्स्टको कलरको चाहिँ ह्यू माइनस राख्नुहोस्, सेचुरेसन प्लसमा राख्नुहोस् र ओरेन्जमा गइसकेपछि चाहिँ ओरेन्ज क्याटेगोरीको ह्यूलाई चाहिँ +4 राख्नुहोस्, सेचुरेसनलाई 27 राख्नुहोस्, सरी कति राख्नुहोस् भन्दा ह्यू चाहिँ यति भएन 1 राख्नुहोस् र लुमिनेन्सलाई चाहिँ 27 राख्नुहोस्, सरी 30 राखिदिनुहोस् र यल्लोमा जानुहोस् र ह्यूलाई पुरै फुल्ली माइनस गरिदिनुहोस् र सेचुरेसन पनि -36 हारिमा गरिदिनुहोस्, लुमिनेन्सलाई 23 र ग्रिनमा गइसकेपछि ग्रिनलाई पनि फुल्ली माइनस गरिदिनुहोस् र ग्रिनको ह्यूलाई सेचुरेसनलाई पनि 100 गरिदिनुहोस् +100 र लुमिनेन्सलाई चाहिँ 39 हारिमा राखिदिनुहोस् र यिनीहरूको चाहिँ केही काम छैन त्यति, मैले सिम्पल त्यसै गरेको हुँ। यिनीहरू कलर यी कलरहरूको युज नगर्दा पनि हुन्छ र ब्लूको चाहिँ छ, ब्लूको सेचुरेसनलाई चाहिँ -22 राख्नुहोस् र ह्यूलाई चाहिँ +22 सरी सेचुरेसनलाई 33 राखिदिनुहोस्। यी कलरहरूको पनि काम छैन र डन गर्नुहोस्। डन गरिसकेपछि सिम्पली जानुहोस् क्लियरिटीमा, क्लियरिटी चाहिँ बढाइदिनुहोस् 27 र यसको डिआरजेलाई -16 राखिदिनुहोस् र भिगनेटलाई चाहिँ -27 अथवा -28 राखिदिनुहोस् र क्लियरिटीलाई चाहिँ हल्का बढाइदिनुहोस् 53 राखिदिनुहोस्। सिम्पली राखिसकेपछि चाहिँ ट्रेङ्गल सेपमा, ट्रेङ्गल सेप टुलमा जानुहोस् र सार्पनिङलाई 14 राखिदिनुहोस् र नोइस रिडक्सनलाई 15 राखिदिनुहोस्। साथीहरू तपाईँले 15 अथवा 23 राखिदिनु होला, तपाईँले आफ्नो फोटो अनुसारले एडजस्ट गर्नु होला। मैले चाहिँ आफ्नो फोटो अनुसारले एडजस्ट गरेको छु र देख्न सक्नुहुन्छ हाम्रो फोटो एकदम राम्रो तरिकाले बनिसकेको छ। पहिला यस्तो थियो भने अहिले चाहिँ यस्तो बनिसकेको छ। सिम्पली यसलाई 3 डटमा टच गरेर सेभ इमेजमा टच गर्नुहोस् एकदम एचडी क्वालिटीमा हाम्रो फोटो सेभ भइसकेको छ र सिम्पल्ली पिसाइड एप्लिकेसनलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि आफूले एडिट गरेको लाइट रुममा फोटो एड गर्नुहोस्। एड गरिसकेपछि यहाँ एउटा लाइट पेन चाहिँ एड गर्नुपर्ने हुन्छ अथवा एड गरौँ हामीले। लाइट पेनजीको लिङ्क पनि डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर पनि डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ चाहिँ यो लाइटलाई एड गर्नुहोस्। एड गरिसकेपछि इफेक्टमा गएर ब्ल्याक एन्ड वाइटलाई चुज गरेर डन गर्नुहोस्। डन गरिसकेपछि ब्लेन्डमा गएर स्क्रिन गरिदिनुहोस् र यसको हल्का यहाँनिर एड गर्नुहोस्। एड गरिसकेपछि देख्न सक्नुहुन्छ एकदम राम्रो तरिकाले बनिसकेको छ। अब चाहिँ हाम्रो लोगो लोगो किन लगाउनुपर्छ साथीहरू तपाईँले थाहा पाइसक्नु भएको छ र एड गर्नुहोस्। एड गरिसकेपछि ब्लेन्डमा गएर मल्टिप्ले गरिदिनुहोस् र यसलाई पनि आफ्नो साइज अनुसारले अथवा आफ्नो फोटो अनुसारले एड गर्नुहोस् र यहाँ हल्का डिगहरू देखिरहेका छन्, मैले इरेज गरिदिन्छु र सिम्पली डन गर्नुहोस् र फेरि पनि डन गर्नुहोस् र साथीहरू कस्तो लाग्यो आजको यो एडिटिङ? आई होप तपाईँहरूलाई मन परेको छ र साथीहरू तपाईँले
यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथैमा रहेको बेल आइकनलाई दबाउनु चाहिँ नभुल्नुहोला, ताकि मैले अपलोड गरेका नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन चाँडै पाउनुहुन्छ। जबसम्म मैले नयाँ भिडियो अपलोड गर्दैन तबसम्मको लागि चाहिँ बाई, जय नेपाल।